समय 3 मिनेट यसपछि माननीय श्री भीमबहादुर रावल यो व्याख्यात्मक घोषणा वास्तवमै भन्ने हो भनेदेखि सम्झौता सन्धि त दुई पक्ष बीच पो हुन्छ त यो देखाउनको निम्ति एउटा कथा मलाई याद आयो एउटा प्रवचनमा ब्राह्मणले प्रवचन दिदै गर्दा यो कुकुरले छोयो भनेदेखि यो प्रसादहरू सबै बिटुलिन्छ भन्ने कुरा भनेछन् पछि गएर एउटा कालो कुकुर आएर छोइहालेछ लो कुकुर निकाल्दा निकाल्दा छोइहाल्यो यहाँ त केही उपाय निकाल्नुहोस् ब्राह्मणजी भन्दाखेरि फेरि उहाँले के भन्नुभयो अरे भने काले कुत्तम अति उत्तम भनेर व्याख्या गरिदिनु भएछ अरे के त्यो किसिमको व्याख्या यता जान्छ जस्तो लाग्छ त्यसैले यो किसिमले व्याख्या गर्नु सही होइन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी त्यो आइपिएसको अङ्ग हो त्यसमा कोही भ्रम पर्न पर्दैन यो प्रष्टै छ त्यसैले फेरि पनि मैले सम्मान्य सभामुख मार्फत मैले के भन्न चाहन्छु भने यस्तो बिचमा दोधारे कुरामा नफसिकन यो राष्ट्रियता सार्वभौमिकता राष्ट्रिय अखण्डताको खिलाफमा छ त्यसैले हामीले हाम्रो देश जोगाउँ राष्ट्र जोगाउँ हामीले गलत नजिर खडा नगरौँ राष्ट्रियता गुम्नी नजिर खडा नगरौँ फेरि भोलि त्यही नजिर खडा गर्दै अरू अरूले पनि हाम्रो भूमि उपयोग गर्ने किसिमले यो भूमि एउटा थलो किडा थलो पुरै यहाँ युद्धको थलो बनाउने किसिमले हामीले त्यो किसिमको वे नदिउँ त्यसैले सम्मान्य सभामुख महोदय म उहाँ मार्फत फेरि पनि यो सम्मानित यो सदनमा हाम्रा मान्य सदस्यजीहरूलाई विनम्र अनुरोध के गर्छु भने यो विषयमा भ्रम नपरिकन यसलाई एमसिसीलाई खारेज गर्नको निम्ति मतदानद्वारा नै खारेज गरिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु धन्यवाद।